के भयो फेरि? निराश देख्छु त। हिजोआज याद गर्दैछु, तिमीलाई धेरै निराश देख्दैछु। के हुँदैछ तिमीलाई? के हुँदैछ तिम्रो जीवनमा? के रे? उसले इग्नोर गर्न सुरु गरे अरे? कल मेसेज केको पनि रिप्लाई गरेको छैन, कल पनि उठाएको छैन, मेसेज सिन छ तर रिप्लाई दिएको छैन। पहिले तिमीले मलाई भन्थ्यौ नि, थाहा छ कि ऊ मेरो लागि मरिहत्ते गर्छ, उसले मलाई धेरै माया गर्छ, मेरो कदर गर्छ। फेरि अचानक के भएछ अचेल र तिमीलाई इग्नोर गर्न सुरु गर्यो? तिमीले भन्ने गर्थ्यौ कि मेरो बोली नसुनी उसलाई निन्द्रा लाग्दैन, होइन? त्यसरी नै भन्थ्यौ नि। तर फेरि के भएछ अचेल? कि उसलाई तिम्रै बोलीले झर्को हुन्छ? कतै तिमीले चाहे भन्दा बढी उसलाई माया त गरेनौ? चाहे भन्दा बढी उसको कदर त गरेनौ? सायद तिमीले चाहे भन्दा बढी उसलाई महत्त्व दियो होला, हुनसक्छ। अब उसलाई यो कुरा थाहा भयो कि तिमी ऊ बिना खुसी रहन सक्दैनौ, तिमीलाई उसको अब आदत लागिसकेको छ भनेर उसलाई थाहा भइसकेको छ। त्यसैले अब तिमीलाई इग्नोर गर्न सुरु गर्छ। उसलाई यो कुरा थाहा छ कि उसले तिमीलाई इग्नोर गर्दा पनि तिमीले उसलाई माया गरिरहन्छौ, केयर गरिरहन्छौ। अब उसले तिमीलाई पटक पटक युज गर्छ, तिमीलाई धोका दिन्छ, तर तिमी भने ऊ बिना बाँच्न सक्दैनौ, होइन? तर एउटा कुरा याद राख कि यो लाइफ छ नि, यो लाइफ कसैको साथ हुँदा पनि चल्छ, कसैको साथ नहुँदा पनि चल्छ, मजाले चल्छ, आरामले चल्छ। त्यसैले यदि कसैले तिमीलाई बार बार इग्नोर गरिरहेको छ भने अब उसँगको त्यो सम्बन्धलाई त्यहीँ छोडेर जीवनमा अघि बढ्नु नै बुद्धिमानी हुन्छ। तिमीले जीवनमा त्यस्तो मान्छेहरूसँग कहिले पनि खुसी रहन सक्दैनौ जसले तिम्रो कहिले कदर गर्दैन, तिमीलाई माया गर्दैन, तिमीलाई इग्नोर मात्र गर्छ। अब त्यस्तो मान्छेहरूसँग कसरी जिन्दगी बिताउँछौ? चोइस इज योर्स। पर्खिन्छौ भन्यो भने पर्ख। यदि जीवनमा तिमी दुःखलाई रोज्न चाहन्छौ, आँसुलाई रोज्न चाहन्छौ भने तिमी पर्खिन सक्छौ। तर जीवनमा तिमी केही गर्न चाहन्छौ, खुसी रहन चाहन्छौ भने जस्ट मुभ अन। जिन्दगी छोटो छ, कसैको लागि पर्खेर, कसैको लागि रोएर यो छोटो जीवन किन बर्बाद गर्नु? तिमीले पनि डिजर्भ गर्छौ नि यार, तिमीले पनि डिजर्भ गर्छौ एउटा साँचो मान्छे तिम्रो जीवनमा, तिमीले चाहेको जस्तो मान्छे, तिमीले सोचेको जस्तो माया गर्ने मान्छे। समयको प्रतीक्षा गर, धैर्य गर, सब ठिक हुन्छ एक दिन। नथिङ इज पर्मानेन्ट इन दिस वर्ल्ड। केही कुरा पनि पर्मानेन्ट छैन। Everything's gonna be alright. Okay? And thank you for watching.